दर्शकहरू नमस्कार। न्यूजमेकर्समा हार्दिक स्वागत गर्न चाहन्छु। म अनन्त अनुराग। हामी सधैँ एउटा विषयवस्तुले उठाउने गर्दछौँ जुन विषयवस्तु देशको प्रमुख समाचारको केन्द्रमा रहेको हुन्छ। हो, आजको कार्यक्रममा हामी हिन्दू राज्य बनाउने आन्दोलनको बारेमा कुराकानी गर्नेछौँ। यो आन्दोलनको अगुवाई अरू कसैले नभइकन देशमा मात्र होइन विदेशमा पनि एकदमै चर्चित हुनुभएका हाम्रा एकजना गुरु हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्ने जमर्को गरेका छौँ र हामी उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँको परिचय दिन चाहन्छौँ। उहाँ हुनुहुन्छ मुक्तिनाथ बाबा स्वामी कमल नयनाचार्यज्यू। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हिन्दू राष्ट्रिय घोषणा हुनुपर्दछ, यो हिन्दू राष्ट्रलाई पुनः यो देशलाई बनाउनुपर्छ भन्ने आन्दोलनको अगुवाई गर्दै केही दिन अगाडि मात्रै आफ्नो आन्दोलनको शङ्खनाद गर्नुभएको छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वामीजीलाई स्वागत। स्वामीजी स्वागत गर्न चाहन्छु। हजुर, जय श्री हिन्दू राष्ट्र। तपाईँ अब आन्दोलनको घोषणा गर्नुभएको छ। अब चाहिँ बाबाहरू चाहिँ स्वामीजीहरू चाहिँ राजनीति गर्न पनि थालेको हो? त्यसो भने पटक्कै होइन, किनकि राजनीति गर्ने मनसाय भएको भएदेखि धेरै लोकप्रिय थिए, जनप्रिय थिए, पहिले नै बडा लाग्थे। राजनीति गर्ने व्यक्तिको अवस्था पनि मैले हेरेको छु। मन्त्री हुँदाका अवस्थामा या पद र सत्तामा रहँदा उनको अवस्था कस्तो हुन्छ र पद र सत्ता नहुँदाखेरि उनको हालत के हुन्छ मैले राम्रोसँग बुझेको छु। र हामीलाई कहिले रिटायर हुनु पर्दैन, सबैको श्रद्धा र आस्थाका केन्द्र रहेका छौँ। स्वामीहरूले राजनीति गर्नुपर्ने अवस्था होइन। यति बेला विश्वको एकमात्र हिन्दू राष्ट्र श्री देवदेश नेपाललाई जस्तो प्रकारले यसलाई अप्ठ्यारो परिवेशमा खडा गरिएको छ, त्यो कुरालाई हेरेर मेरो माग मात्र हिन्दू राष्ट्र बनाउनु हो। हिन्दू धर्मको लागि मात्र मैले महाअभियान सुरुवात गरेको हुँ र राजनीतिसँग हाम्रो कुनै सम्बद्धता छैन। तर इस्यु जुन उठाउनु भएको छ नि, उहाँहरूले जुन विषय उठान गर्नुभएको छ नि स्वामीजी, त्यो विषय विशुद्ध राजनीति विषय हो नि, होइन र? होइन, धर्म र राजनीतिलाई यसरी जोडिनु हुँदैन। जब शास्त्रहरू मतिभ्रष्ट हुन्छन्, पथभ्रष्ट हुन्छन्, आफ्नै अस्मितालाई, आफ्नै संस्कृति संस्कारलाई भुल्छन्, यति बेला दण्डः शास्ति प्रजा सर्वा दण्ड एवाभिरक्षति दण्डं सर्वेषु जागर्ति दण्ड एवाभिरक्षति। दण्डहीनताको कारणले गर्दा अहिले देशमा के देखिएको छ भने अराजकता देखिएको छ र अनायकत्व र बहुनायकत्व, धेरै मालिक धेरै नायक र कोही मालिक पनि छैन, त्यस्तो अवस्था देखिएको छ। जसले गर्दा विश्वको एकमात्र हिन्दू राष्ट्र भन्दा यिनलाई के को आपत्ति थियो र जनताले मागेको कुरो दिनुपर्छ। जनबल जनधन र जनस्तरबाट स्थापित भएको सरकारले जनताका आवाज नसुन्ने गरिकन, कतिपय यहाँले सुन्नुभयो दैनिक राष्ट्रिय पत्रिकामा कस्तो आयो भने धर्मनिरपेक्षको बारेमा जे हामीले बोल्यौँ जे गर्यौँ त्यही नै ठिक हो, अब बोल्न पाइँदैन, अब भन्न पाइँदैन भन्ने प्रकारको आपत्तिमूलक प्रधानमन्त्रीसँग भएका राष्ट्रिय नेताहरूबाट यस्तो आवाज आएपछि 80-85 भन्छन् 86% जनमतद्वारा स्थापित भएको सरकारका व्यक्तिहरूले यस्तो भन्न लागेपछि हामीलाई अपाच्य भयो, हामीलाई दमन गर्न आँटिएको भन्ने लागेर सशक्त रूपमा हिन्दू राष्ट्र हुनुपर्छ नेपाल हुनुको कारण के भने हिजोको दिनमा हिन्दू राष्ट्र हुँदा यहाँका सबै वर्गका, सबै दलका, सबै धर्मका मान्छेहरू सुरक्षित। तर एउटा कुरा नि, तपाईँले जसरी हजुरले जुन रूपमा चाहिँ यसलाई डिफेन्स गर्नुभयो नि, यो सब अर्को पनि प्रश्न छ। हिजोसम्म हिन्दू राष्ट्र हुँदा चाहिँ ठिकै थियो, सबैजना बसेकै थिए। आज चाहिँ धर्मनिरपेक्ष हुँदा पनि सबैजना बसेकै छन्, समस्या के भयो त? होइन होइन होइन, यहाँ त आगो लाग्नेवाला छ। हामीसँग मुसलमानहरूका दल आएर भन्दैछन् हामीलाई जोगाउनु पर्यो। बौद्धिस्टहरूले हामीले यस्तो त सोचेका थिएनन्, तर अहिले आएर जस्तो क्रिस्चियनिटीको प्रचार भएको छ, एक हातमा चकलेट अर्को हातमा बाइबल लिएर हिँड्थे भने अहिले कहीँ औषधिहरू बोकेर राहतका सामग्रीहरू बोकेर हाम्रा बस्तीमा गएर गरिबको बस्तीमा गएर जस्तो धर्मान्तरणको कार्य भएको छ। गुरुवर हामी साथमा चाहिँ यहाँको भने तमाम मुसलमान बन्धुहरूले भनेका छन् आज। अनि त्यसै गरिकन अरू पनि यहाँ रहन गएका बौद्ध मार्गीहरूले
हामीले उहाँलाई स्वागत गर्छौँ। आज बौद्धिस्ट र हिन्दूहरूलाई लडाएर फाइदा लिनको लागि पनि गाउँ गाउँमा बस्ती बस्तीमा जसरी क्रिस्चियनिटीको प्रवेश भएको छ र यसलाई स्वागत गर्नको लागि आतुर भएर फुल माला लिएर जसरी हाम्रा नेतृत्वपन्थीहरू बसेका छन्, खबरदारी गरेको छु, चाहिएला त्यही जनताको ढोकामा जानु पर्ला, जनतासँग भोट माग्नु पर्ला। त्यति बेला जनताले भोट होइन चोट प्रहार गर्नेछन्। आज हामी बाबाजीहरूलाई, स्वामीहरूलाई सर्वे भवन्तु सुखिनोको उदात्त शङ्ख घोष गर्नेवालालाई लोकाः समस्ता सुखिनो भवन्तु भनेर नेपालस्था सुखिनो भवन्तु, भारतस्था सुखिनो भवन्तु नभनिकन सारा जगतको विश्वको कल्याण गर्नको लागि भनेर यात्रा गर्ने व्यक्तिहरूलाई आज जबरजस्ती यो क्षेत्रमा आउन विवश हुन परेको छ। अब त्यसो भए चाहिँ यो विषय कहाँनिर गएर ठोक्यो भने नि स्वामीजी, अब चाहिँ स्वामीजीहरू एकातिर, नेताहरू एकातिर, बीचमा अब धर्म रेखा तान्यो र यो देशमा एक किसिमको धर्म युद्ध होला भने जस्तो शङ्का देखियो। पक्कै हतोबा प्राप्स्यसे स्वर्गम जित्वा बा भोक्ष्यसे महिम। ए वीर योद्धा क्षत्रियहरू, मर्यो भने तिमी स्वर्गलाई प्राप्त गर्नेछौ र तिमी बाँच्यौ भने संसारका सबै प्रकारका उपकरणहरूले युक्त भएर सार्वभौम सत्ता सम्पन्न भएर बाँच्नेछौ भनी आओ। यो मेरो लागि होइन, साधुको लागि होइन, जोगीको लागि होइन, वीर क्षत्रियहरूको लागि हो। र सबै प्रकारको सत्ता सम्पन्न भन्नाले सबै नै राजा हुने हुन् त होइन, टुहुरो भएर बाँच्नु पर्दैन भनी आओ। धर्म, संस्कृति, परम्परा, रीतिरिवाज र त्योहार पर्वहरूको साथमा बाँच्न पाउने छौ भनेर भनिएको। यिनै जनबलबाट, जनमतबाट स्थापित भएको सरकारले जब जनतालाई प्रहार गरे, देख्नुभयो यो मुभमेन्ट जम्मा 5 दिनको हो। प्रसिद्ध श्री गजेन्द्र मोक्ष दिव्यधाम प्रतिको हमला या मेरा उत्तराधिकारी स्वामी करपात्री कृष्ण प्रपन्नाचार्यलाई गरिएको हमला अपराधिक शैलीमा, अपहरणको शैलीमा जसरी थुनामा हिरासतमा राखियो, 14 वर्षबाट हवन गर्दै आएका, हातमा जे दियो त्यही खाने करपात्रीलाई हामीले विश्लेषण गर्यौं। विद्वानहरू, प्राज्ञिकहरू, धर्माचार्यहरू बसेर यो पक्कै नै क्रिस्चियनिटीको पैसा खाएर योजनाबद्ध प्रकारले लागिएको स्वामीजी प्रतिको हमला होइन भन्ने कुरा पनि देखियो। त्यस कारणले अब निश्चित कुरा हो कि जनमत, जनबल हामी साथमा हुनेछन्, टुहुरा हुनेछन्, घर गाउँबाट उनलाई निकाला हुनेछ। हामीले कसैलाई दुःख दिने छैनौं आन्दोलनको क्रममा, तर जनतालाई जो धोका दिएका छन् के जनताले मागेका थिए। जनमतको कदर हुँदैन लोकतन्त्रमा। त्यसले गर्दा अब पक्कै नै यिनीहरू देश छोडेर भाग्न विवश हुनेछन्। विदेशीहरूका दलालहरू र विजातीय संस्कारको बीजारोपण गर्न जो यिनीहरूले चाहिरहेका छन्, यिनले कति खायो र यिनको ढुकुटीमा के छ अब पत्ता लाग्नेछ। यो बोली कमल नयना आचार्यको, मुक्तिनाथ बाबाको नभएर आम नेपाली जनताको बोली हो, जो सनातन राष्ट्रप्रेमी, वैदिक धर्म प्रेमी र ओमकार परिवार जो हुनुहुन्छ उहाँहरूको बोली हो यो बोली। अब त बाबा, तपाईँ जस्तो बाबाहरू, स्वामीजीहरू, यहाँहरू चाहिँ कुटीमा बस्नुपर्ने, अब यहाँहरूको आफ्नै एउटा लाइफ स्टाइल, यहाँहरू सडकमा आइसकेपछि यो देशमा पोलिटिक्स जुन गतिबाट अगाडि बढेको थियो, जुन ट्र्याकमा अगाडि बढिरहेको देखियो, जुन हतारका साथ जुन एउटा फास्ट ट्र्याकमा पोलिटिक्सलाई लाइनमा ल्याउन प्रयास गरिरहेको थियो, त्यसमा यहाँहरूको यो आन्दोलनले अर्को ठुलो तनाव सिर्जना गरिरहेको अवस्था छ भने अर्कोतर्फ स्वामीजी हिन्दू राष्ट्र घोषणा होला एउटा राम्रो बहसको विषय हो, तर यो देश धर्मनिरपेक्ष भइसकेपछि हिन्दू धर्मावलम्बीहरूलाई अप्ठ्यारो पारे आयो। पक्कै हो नि, पक्कै हो नि। बीच-बीचको प्रसङ्ग कहीँ कहीँ केही वर्ष पहिले कथा वार्ता गरिरहेको पण्डितलाई त्यहाँबाट लखेटिने काम भयो र सबैले पूजा गर्ने श्रीमद् भागवत शास्त्रलाई जलाउने काम भए। कहीँ कहीँ गएर हेर नि यिनको शक्ति के रहेछ भनेर गो हत्या गर्ने कार्यहरू भयो। त्यसको विरोध गर्दाखेरि उल्टै हिन्दूहरूले कुटाइ खानु पर्ने भयो। अहिले यहाँका युवराजहरू, हिन्दू भनाउँदाहरू धर्मको ध थाहा छैन, संस्कृतिको स थाहा छैन, आफ्नो संस्कृति संस्कारको बारेमा कहिल्यै थाहा भएन। नखाने कुरा जति खाएर हिँडे पनि त्यो एउटा बाहुनको बाहुनै भयो, हिन्दूको हिन्दू नै भयो। कहिल्यै सङ्घर्ष गर्नु परेन। यहाँ कुनै घटनाहरू घटेनन्। काश्मीरको जस्तो घटना घटेको हुन्थ्यो भने र छुटपुट
बाहिरका जस्ता घटना जस्ता आततायी घटनाहरू घटे भारतमा पनि त्यस्तो भएको भएदेखि धर्म के हो धर्मले के गर्छ भन्ने थाहा हुन्थ्यो। त्यस्तो अवस्था नभएकाले अहिले पनि एक प्रकारको सहिष्णुतामा रहेका थिए। मैले एकतर्फ यसो भन्न सक्छु भने अर्कोतर्फ धेरै सहनशील भएका धैर्यताका खानी भनेका हिन्दूहरू हुन्। हिन्दूहरूले कसैको लागि नराम्रो भन्दैनन्, सबैको जय हो, सबैको कल्याण हो, सबैको सुख शान्ति होस् भनेर कामना गर्छन्। अहिले सुतेको बाघलाई जगाउने काम भएको छ। त्यसको नेतृत्व स्वामी कमल आचार्यजीले लिँदै हुनुहुन्छ। अब मैले के नेतृत्व भने म त मातृभूमिको सेवक हुँ। मैले फर्के आश्रम छोडेर सारा छोडेर नेपाल आमाको सेवाको लागि केही वर्ष पहिले 2 वर्ष पहिले मैले नेपाल माता महिमा राष्ट्रिय महायज्ञ गरेँ। यो यज्ञको खाँचो पहिले त थिएन। 15 वर्ष पहिले 20 वर्ष पहिले त मैले घोषणा गरेको थिइनँ। पछि आएर किन यसको खाँचो भयो भने सबै विश्वभर छरिएर रहन गएका नेपालीहरूलाई एक सूत्रमा बाँध्नको लागि हेर्नुहोस् आज कति भेद विभेद भयो, जात जातका भेदहरू भए, विभिन्नलाई तै यसो तै उसो भनेर त्यसलाई उस्काउने काम गरिएको छ। बुद्ध मार्गी र हिन्दू मार्गीहरू सनातन कालबाट यहाँ प्रेम मैत्रीयताका साथमा रहि आएका थिए। आज यिनीलाई आपसमा लडाउने काम भएको छ। यो कुराले पारदर्शी मुसलमान बन्धुहरूले बुझेछन् र भने हिजोको दिनमा त हामी बाफ रे लडाई त 50-50 मा हुन्छ, ल 30 र 60 भयो भने पनि लडाई हुन्छ। तर यहाँ कति हाम्रो अल्पसंख्यक कहाँ ठुलो संख्याका व्यक्तिसँग हाम्रो लडाई हुने भयो र स्वामीजी हाम्रो आरक्षण तपाईहरुले गर्नुपर्ने भयो। अब हिन्दू राष्ट्र भयो भने मात्र हामी शान्तिसँग बाँच्न सक्छौं, रहन सक्छौं भनेर उहाँहरू आउनुभयो। कतिपय किरात मार्गीहरू, कतिपय अरू फाल्गुनन्दनका शिष्य किरात मार्गीहरू आउनुभयो भने बौद्ध मार्गीहरूको पनि त्यही अवस्था छ। पहिले हामी बुझेका थिएनौं। हुन पनि आज पर्चा पम्पलेट लिएर घर घरमा प्रलोभन दिएर यिनीहरू मुसलमानहरू हिँडेका छैनन्। न त बुद्ध धर्मले नै मेरै धर्म मान्नुपर्छ भनेर भनेको छ। स्वामीजी यो लडाई यहाँहरूको जुन हिन्दू धर्मको लडाई छ, हिन्दू राष्ट्रको लडाई छ, यो यहाँहरूको शंखनाद क्रिश्चियनिटीको एगेन्स्टमा हो। क्रिश्चियनिटीको अगेन्स्टमा पनि होइन। कतिपय के हो भने आज उहाँहरूले जो प्रहार गर्नुभयो नि ठाउँ ठाउँमा गएर आज जस्तो प्रकारको उहाँहरूको हरकत देखिएको छ, सरकार मौन भएर बसेको छ र मात्र एउटा धर्मनिरपेक्ष अझै हुन बाँकी केहीले मुडे बल्ने घोषणा गरेको मात्र उहाँहरूले साथै फुलाएर आफूलाई संसारभरिको ठुलो देशबाट हामी सञ्चालित भएका भने हिँड्छन् भने भोलिको अवस्था के होला भन्ने डर लागेको अवस्था मात्र हो। त्यो मैले भन्दैछु। हाम्रो उनको विरुद्धमा होइन, प्राणी मात्रको हित, जगत मात्रको कल्याण, सर्वे भवन्तु सुखिन भनेर हिँड्ने मान्छे हाम्रो कसैप्रतिको विरोध होइन। विरोध हो त हाम्रो अहिलेका नेताहरूप्रतिको हो। स्वामीजी हामीलाई थाहा छ राजनीतिमा पनि यहाँको राम्रो पहुँच छ। राजनीति गर्ने शीर्ष दलका नेताहरूसँग यहाँको प्रत्यक्ष कुराकानी हुँदो रहेछ, प्रत्यक्ष भेटघाट गर्ने हुँदो रहेछ। उहाँहरूसँग यहाँले कुरा गर्दा चाहिँ उहाँहरूको प्रतिक्रिया के रह्यो त? यहाँले आम रूपमा त्यो कुरा पनि जनतालाई भन्नुपर्ने हो, हिन्दू धर्मावलम्बी व्यक्तिहरूलाई भन्नुपर्ने हो होइन। जब धर्मनिरपेक्षात्मक राष्ट्र भनेर नेपाललाई घोषणा गरियो त्यति बेला मैले आपत्ति जनाएँ गिरिजा बाबुसँग। अहिले निक्लेको पत्र पत्रिकामा कुनै ठाउँमा गिरिजा बाबुसँगको त्यति उठेर उहाँ पुग्नु हुँदैन भने यिनीलाई लाज लाग्दैन, संकोच लाग्दैन? पहिले प्रवक्ता भएका केशव सिटौलाजीलाई गिरिजा बाबुले हेलिकप्टर दिएर ल गजेन्द्र मोक्ष दिव्य धाममा नवलपरासीमा जाऊ स्वामीजीको कार्यक्रममा भनेर पठाएका हुन् कि होइनन्? अहिले जिउँदा व्यक्ति दिवंगत हुनुभएका स्वर्गीय नेताको बारेमा अपमान नगरियोस् गजेन्द्र मोक्षको बारेमा र उहाँले पत्र लिएर पढ्नु भएको थियो। त्यसै गरिकन वनमन्त्री हुँदा दिनेन्द्र बडुजीलाई पठाइएर उहाँ गजेन्द्र मोक्षमा गएर धार्मिक वन बनाउने सम्बन्धमा आचमको रोटी खाएर आश्रममा बस्या कि होइन? त्यति मात्र होइन, महासमितिको बैठक कहाँ भयो? त्यही नवलपरासीको नारायणी माताको सन्निधिमा त्रिवेणी धाममा गजेन्द्र मोक्षमा भयो कि भएन? त्यही ठाउँमा आएर यही बेलामा यो प्रहार गरिनुले के बुझ्छ भने सम्पर्क छ उठबस होइन। मैले त्यति बेला एउटा बोलेको राम्रो क्लिप तपाईलाई उपलब्ध गराउँला। मैले जति बेला एकतर्फ रामचन्द्र पौडेल छन्, अर्कोतर्फ देउराजी छन्, अर्कोतर्फ अर्को व्यक्ति
प्रधानमन्त्री सुशील कोइराला छन्, सारा नेता छन्, अहिले आएर मन्त्री भएका त्यही भुइँमा त्यही मन्दिरमा त्यही कुटीमा सुतेर आएका हुन्। हेर्नुहोस् त यिनी आमा न बाउका धर्म न संस्कृति कसैका हुँदा रहन्छन्। मलाई सायद काङ्ग्रेसवाला त त्यस्तो हुँदैनन् भन्ने लाग्थ्यो, तर पछि गएर हेर्दा जुन थालमा खायो त्यही नै ऊ गर्ने खालका हुँदा रहेछन्, छेद गर्ने खालका। जुन टपरीमा खायो त्यसैलाई फोहोर गर्ने प्रकारका हुँदा रहेछन्। मैले भन्न सक्छु मलाई डर छैन, मलाई सङ्कोच छैन र त्यहीबाट जितेर 105 फेरि मलाई लक्ष्मीको उपासक पनि त हो नि त। श्री महालक्ष्मी, श्री सम्पलक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी र श्री मोक्षलक्ष्मी तपाईँहरूलाई अहिले जित्नुहुन्छ 105 भनेको थिएँ। आज तपाईँको यो ऐतिहासिक र प्रमाणिक मिडिया नेपाल 1 को माध्यमबाट भन्न चाहन्छु, यस्तै हालतमा हो भने यी मटिया मेट भएर जान्छन्, समाप्त भएर जान्छन्। आज मैले जे बोल्दैछु मेरो लागि बोल्दैछन, मातृभूमिको नेपाल आमाको लागि बोल्दैछु, देवदेश श्री नेपालको बारेमा बोल्दैछु। आज जनमत हामीसँग कति हुन्छ हेर्नु होला। विश्वभर छरिएर रहन गएका तमाम हिन्दूहरूको आस्थाको देश हिन्दू राष्ट्र, विश्वको एकमात्र हिन्दू राष्ट्र हुनमा यिनलाई के आपत्ति भयो? तर स्वामीजी यहाँले कांग्रेसको कुरा गर्नुभयो, अन्य दलको कुरा गर्नुभयो। परिवर्तनको पक्षपाती माओवादीका अध्यक्ष प्रचण्डसँग पनि यहाँको सम्बन्ध राम्रो छ। उहाँसँग भेट्दा सायद यहाँको त कुरा जुन अहिले डिमान्ड छ उहाँहरूको यो कुरासँग तपाईँले विमति राख्नु होला, उहाँको प्रतिक्रिया केही त होला नि? मसँग नेताहरूको सम्पर्क भएकाले, सम्बन्ध भएकाले, पर्यो भने रात बिरातमा पनि मका पुग्ने भएकाले त अहिले धर्म निरपेक्षबाट अब खलबलाउँदै सलबलाउँदै सचेत हुँदै होइन हो। धार्मिक स्वतन्त्रता भन्नुपर्छ। हामीले गल्ती पो गरेछौँ कि सबैले धर्म आफ्ना मान्न पाउने प्रकारले धार्मिक स्वतन्त्रता भनौँ न भन्न थालेका छन्। तपाईहरु त पत्रकार बन्धुहरु बुझिनै सक्नु भएको होला यो आवाज कसको हो। यदि यहाँको सम्बन्ध यो बेल थाहा नपाएको भएदेखि मैले कांग्रेस प्रति विशेष आपत्तिमूलक रूपमा किनभने उसको सरकारमा मैले त सोचेका थिएँ पर्यटन प्रवर्धन गर्नको लागि मेरा योजनामा मेरा संकल्पमा आबद्ध भएर अरु प्रकारको सहयोग होला भन्ने प्रकार सोचेका थिएँ। यो सत्यले श्राप दिएको देश यसलाई थाहा भएन। आज एउटा भनौं न सार्वजनिक थलोमा व्यक्तिले प्रपर्टी जम्मा गर्ने हो भने त लाखको होइन करोडको कहीं बनाउनेमा जनताको धन लिएर सरकारको ठाउँमा निर्माण गर्ने व्यक्ति अपराधी हुन सक्छ। र आज जस्तो प्रकारको हरकत भयो सनातन हिन्दू राष्ट्रप्रतिको आक्रमण गर्ने हामीले बुझेका छौं। र यहाँले सोध्नु भएको प्रश्न प्रचण्डजीसँगको हो। लङ्गो माला मैले उहाँलाई पनि लगाएको थिएँ। अर्का नेता बिहान बिहान उठेर 5 बजे दौडेर त्रिवेणी धाममा गएर 3 ठाउँबाट परास्त भएर हारेर आएका नेताजी श्री माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभएको थियो। त्यतिबेला मैले भनेको थिएँ एउटा सभामा मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत कृपा तमहम वन्दे परमानन्द माधवम। परमानन्दको परमात्माको कृपा भयो भने एउटा त माधव तपाई माधव अर्को माधव माथिको माधव त्यो माधवको कृपाले हरुवालाई पनि जितुवा बनाएर पठाए। तर प्रधानमन्त्री हुँदा सुखको केही गर्नु भएन। म ओडारमा बस्ने गुफामा बस्ने बाबा थिइनँ। म लोकहित र जनहितको लागि र सनातन हिन्दू राष्ट्रको लागि भने काम गर्ने बाबा थिए। तर केही पनि गरेनौ भने अर्कोपट्टिको चुनाव उही 2 नम्बर क्षेत्र त हो नि मेरो पञ्चमहालक्ष्मी श्रीपीठ छालिङको उतापट्टि अनि आउँदा मैले तपाईलाई भोट दिन्न जनतालाई पनि भन्दिनँ भने मुख सानो भयो। अलि भित्र गए त्यही पनि माया त गर्नु पर्यो। कफी र मकै खुवाएर मैले भने तपाईले गल्ती गर्नु भएको छ। प्रधानमन्त्री तपाई हुनु योग्य होइन बन्नुभयो। मैले आज भन्न सक्छु डेमोक्रेसीमा बोल्न पाइन्छ यिनीहरूले भनेका छन्। त्यसपछि पनि केही भएन। आफ्नो स्वार्थको लागि मात्र यी नेताले काम गर्दा रहेछन्। र अब प्रचण्डजी पनि कुनै समयमा लोनको माला लागेको थिए। व्यक्तिगत रूपमा भन्ने भने नाम राशि मिल्दै जुल्दै गर्ने हो कि मलाई अलि मन पनि पर्छ है। खुलासा बोल्ने कुरा राख्ने प्रचण्डजीको स्वभाव भावुक पनि। तर उहाँले गरेका निर्णयहरूले अहिले देशलाई कहाँ पुर्याउँछ हेरेर बस्नुहोस् बुढो हुने बेलासम्म। यति भने भन्न चाहन्छु अरु नेताहरूसँग पनि सम्बद्धता छ तर सम्बन्ध भएर के अर्थ। स्वामीजी अन्तिम प्रश्न गरे। अब आन्दोलनको घोषणा शङ्खनाद भइसकेको छ। पशुपतिनाथको प्राङ्गणबाट यहाँहरूले आन्दोलनको शङ्खनाद गर्नुभयो। यो आन्दोलनको डिमान्ड संविधानमा उल्लेख हुन्छ
तपाईँ सम्भावना देख्नुहुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ? कतिपय व्यक्तिहरूले राजनीति गर्नको लागि आन्दोलनमा आएका छन्, भागभन्डा नपाएर आएका छन्, त्यो कुरा अलग हो। अहिले हाम्रो आवाजलाई समेटेर ल है भनेर सावधानी भएर हिन्दू राष्ट्र संविधानमा उल्लेख गरियो भने अहिले जो छन् जति छन् यिनले फेरि पनि समय पाउलान् र धेरै उथल पतन हुँदैन, यहाँ रक्त प्रवाहित हुँदैन, रक्तको खोलो बग्दैन। र यदि यसलाई उपेक्षा गरियो भने यी त विफल भए पक्कै भए अर्को कुनै धारबाट आएका व्यक्तिहरूले शक्तिशाली भएर उदय भएर जानेछन्। आज मैले यो भन्दैछु। त्यस कारणले अहिले हामीले यो कार्यक्रमलाई सबैको घरमा ओमको झण्डा हुन खाँचो छ भनेर भनेका छौँ। आगामी आइतबार र सोमबारलाई हामीले दिनको 3 बजे माइती घर मण्डलामा शङ्ख र घण्टी लिएर आउन भनेर आह्वान गरेका छौँ। आगामी सोमबार 13 गतेका दिनमा सबै स्वामीहरू, धर्मगुरुहरू, धर्माचार्यहरू, मठाधीशहरू, पीठाधीशहरू र अभियन्ता, महाअभियन्ता, हिन्दू राष्ट्र रक्षा महाअभियानका अभियन्ताहरूलाई हस्ताक्षर गराएर राष्ट्रपति, प्रधानमन्त्री र सभामुख समक्ष हामीले पत्र बुझाउनेछौँ। हाम्रो पत्र पाउनन् भन्लान्, त्यस हुनाले हामीले खुल्ला रूपमा दैनिक पत्रिकामा, प्रकाशन हुने पत्रिकाको माध्यमबाट हामीले जानकारी गराउनेछौँ। र त्यसै गरिकन आइतबार साउन 17 गते त हाम्रो विराट धर्मसभा रहन भएको छ। खुल्ला मञ्चमा विराट धर्मसभा हुन गइरहेको छ र हामीले शान्ति प्रिय अहिंसात्मक आन्दोलन गर्नेछौँ। जनतालाई हामीले आग्रह गरेर, निवेदन गरेर यो कार्यक्रममा आह्वान गरेका छौँ, तपाईहरू पुगिदिनु होला भनेर। 75 जिल्लामा हामीले सोमबारका दिन, प्रत्येक हप्ताको सोमबार 2 घण्टा सिडिओ कार्यालयमा धरना दिनुहोस् र त्यहाँ बसेको सिडिओ सारी त्यहाँको देउतालाई हाम्रो सन्देश पुर्याइदेऊ देउतामाथि भनेर भन, धूपबत्ती बाल, यसो घण्टी बजाएर उसको यसो पूजा गरेर, किनभने सरकारको तिनको प्रतिनिधि हो, हामीले देउता नै भन्नु पर्यो, उसलाई गरेका छौँ भनेर हरेक शुक्रबार 9 बजेदेखि 11 बजेसम्म आफ्ना निकायमा तपाईहरुले जुलुस प्रदर्शन गरेर जनतालाई विज्ञापन गर्नुहोस्। आफ्नो धर्म रक्षाको लागि, देश रक्षाको लागि भनेका छौँ। आज अचानक 81 कमल नयन आचार्य यसरी आएको होइन। 2063 सालमा धर्मनिरपेक्ष गर्दा भद्रकालीमा बाट मोटरसाइकल र्यालीबाट लिएर पशुपतिनाथको प्राङ्गणमा गएर ल है अब हामी खतरामा परेका छौँ भन्ने कुरा गरेका थिए। मलाई त्यति बेला शीर्षस्थ नेता स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाजीले बोलाउनु भयो, स्वामीजी सम्बोधन गर्नेछौँ। भर्खरै त यतिको दुखले तपाईहरू पनि लागेर अहिले यो प्राप्त भएको छ, जनतालाई बहुदल प्राप्त भएको छ, यसो नगरिदियो भनेपछि गिरिजा बाबु भने हो म कसले कुनै रूपमा सम्बोधन गर्छु भन्दै हुनुहुन्थ्यो। अनि पछि मलाई अलि बैरागी लाग्यो कि मरेर त जानु नै छ यो लफाडामा, प्रपञ्चमा के पनि हिजोको दुनियाँ पनि हिन्दू राष्ट्र थियो, राजा पनि थिए, सबै कुरा थियो। अब खास गरिकन मेरो विचारमा हरियाली परिवर्तन आयो। कसैले हाँक्ला, कोही त आउला, कसैले त गर्ला भन्ने थियो। सबैले आफ्नो तर्फबाट गर्नुभन्दा पनि उहाँहरूको आवाज अलि पुग्न सकेन। लाग्न त सबै लाग्यो, सडकमा पनि निक्लिनु हो। त्यसपछि मलाई के लाग्यो भने उत्तिष्ठत जाग्रत प्राप्त वरान्निभूतत नेपाल जननीं वन्दे वसुधाम धर्मधारिणी भनिकन म यो यात्रामा अगाडि बढेँ। र आज धन्यवाद छ नेपाल वनलाई र यहाँको समस्त टिमलाई। मैले बाहिर बोल्न सुरुवात गरेको थिएन। श्री गणेश, तपाईको यो टेलिभिजनको माध्यमबाट भएकाले भोलिका दिनमा त सबैमा पुग्नेछु। आज इतिहासको दस्तावेज तपाईलाई प्राप्त हुनेछ। आज हिन्दू राष्ट्रको लागि हिन्दू राष्ट्र भएरै छोड्छ। मलाई भारतमा कतिपयले सुन्नुभयो, आपने क्या कर दिया, सुन्नु न पाए, राज परिषद के आप तो राजा के गुरु हैं, हल्ला गर्दैछन् मलाई। त्यसै यद्यपि म राजाको गुरु थिइनँ, त्यही पनि अयोध्यामा, वृन्दावनमा, हरिद्वारमा जाँदाखेरि कसले त्यो हल्ला पुर्याइदिए? सायद राजाहरू आश्रममा पहिले आउने हुनाले हो कि। अनि त्यसपछि लोगों ने क्या कर दिया, ये विश्व का एकमात्र हिंदू राष्ट्र था, क्या इनका सिर दर्द क्यों हुआ?
भनेर सोध्न थाल्नुभयो। 95 वर्षको गुरुले आँखामा आँसु झार्दै, बेटे तुम तो देश के हो पर ये नेपाल को लोगों ने क्या कर दिया भन्दा आज त्यो आँसुको महत्त्वलाई मैले त्यति बेला बुझेको थिइनँ, अहिले सम्झँदैछु। त्यति प्राज्ञिक षड्दर्शनाचार्य विद्वान गुरुले अयोध्याको सबैभन्दा प्रतिष्ठित त्यस्तै विभिन्न ठाउँको, अनि म जाँदा बित्तिकै एक ठाउँमा गुजरातमा मैले सन् 2005 मा एउटा विशाल महायज्ञ गरेको थिएँ। भारतमा सबै ठाउँमा समापन हरिद्वारमा गरेको थिएँ। सालग्रामको महाअभिषेक गरिकन मैले गरेको थिएँ र त्यति बेला मलाई सालग्राम पाइने देश भनेको नेपाल मात्र गण्डकी मलाई परिक्रमा गर्नुभएको थियो एकजना व्यासाचार्यले। त्यसपछि मलाई महत्त्व भयो कि म कस्तो देशमा जन्मेको रहेछु, अझै मलाई भाव भयो, निष्ठा भयो। त्यसले गर्दाखेरि म अब हिन्दू राष्ट्र रक्षा अभियानमा लागे। तमाम व्यक्ति लाग्नु भएको छ। सबैको लागि साधुवाद। जय श्री हिन्दू राष्ट्र। धन्यवाद गुरुजी। जय श्री हिन्दू राष्ट्र। हुनुहुन्थ्यो स्वामी कमल नाना गुरुचार्यज्यू। उहाँसँग विभिन्न कुराहरू गऱ्यौँ, यहाँहरूले प्रत्यक्ष देख्नुभयो। अब पालो यहाँहरूको के सत्य हो कि असत्य हो यहाँहरूको हातमा छ, निर्णय स्वविवेकले गर्नुहोला। आजको लागि न्युज मेकर यति नै। क्यामेरामा सुजन र महेशका साथ म अनन्त अनुराग बिदा चाहन्छु। नमस्कार।